channel.com 2200सम्म चढ्छौँ 2250 मा भकारी चौर भन्ने ठाउँ छ त्यहाँ हाम्रो लन्च पोइन्ट हो जङ्गलको बिचमा घना जङ्गलको बिचमा भकारी चौरमा हामी लन्च गर्छौँ 3 बराबर समयपछि र स्याउ गाजर लन्च गर्छौँ त्यसपछि त्यहाँ हामी करिब 1 घण्टा जति अन्तर्क्रिया गर्छौँ त्यसपछि हामी 250 मिटर चढेर सोलिथुम भन्ज्याङ पुग्छौँ त्यहाँबाट अनि पूर्वतिर झर्छौँ पूर्वतिर कुशादेवी झर्छौँ हामी कुशादेवीमा करिब 4 बजेसम्ममा पुग्ने एस्टिमेट छ हाम्रो गन्तव्य पहिले खिच्दै हुनुहुन्छ एउटा मेरो फोटो खिच्दिनु न स्योर आज मलाई एकदम खुसी लागिरहेछ किन खास यो ठाउँको आइपुग्दाखेरि हिमालका दृश्यहरू देख्नु भएको छ हैन अरु के खुसी लागिरहेछ देखिरहेछ हिमाल अरु के खुसी लाग्छ अब हाइकिङ आएको छ कति खुसी खुट्टा ठोकिएर घाउ भइरहेछ यसको उचाइ चाहिँ समुद्री सतहबाट 2078 मा हामी छौँ यसलाई 2100 भन्दा पनि हुन्छ अब यहाँबाट हामी हाम्रो पुग्नुपर्ने उचाइ गन्तव्य चाहिँ कति मिटर हाम्रो अब पुग्नुपर्ने त सबै नै हो मुख्य उचाइ चाहिँ सोलिथुम भन्ने छ माथि त्यो चाहिँ 2500 मिटर 2500 मिटर त्यहाँबाट 284 मिटर गयो भने फुलचोकको टुप्पो पुग्छ सोलिथुम भन्ज्याङबाट चाहिँ हामी पूर्वतिर ओह्रालो लाग्छ काभ्रे जिल्ला अहिलेसम्म हामी ललितपुर र काभ्रेको करिब दोसारमा छौँ यता गोदावरी नगरपालिका यता चाहिँ रियाले गाविस काभ्रे हामी यता रियाले गाविस हुँदै अनि सोलिथुम भन्ज्याङ पुगेपछि अनि यता कुशादेवीतिर यो चोटीको यो 96 हाइकिङमा टोटल कतिको 180 जना आजभन्दा चाहिँ ठ्याक्कै 8 वर्ष अगाडि यो 8 वर्ष पुरा भयो आज नियमित हाइकिङको चाहिँ 8 वर्ष हरेक महिनाको 14 शनिबार नियमित हो आज 8औं वर्ष पुरा हो त्यो पहिलो हाइकिङ चाहिँ हामी 25 किलोमिटर हिँडेका थियौँ नेरोग धामबाट दक्षिणकाली त्यो बेलाभन्दा आज 9 किलोमिटर कम हिँड्दैछौँ तर उकालो अलिक बढी छ त्यसमा के प्रतिक्रिया दिन्छन् डाक्टर साहब विशेष गरेर अब यत्रो 8औं वर्ष पुरा भइसके हैन तपाईसँग सहयात्रा गर्ने अथवा प्रकृति प्रेमीसँग सहयात्रा गरेर 8औं वर्षसम्म अलि निरन्तर हाइकिङ गइरहेका छन् कस्ता प्रतिक्रियाहरू पाइरहनु भएको छ प्रतिक्रिया थरथरीको छ अधिकांशको चाहिँ अब राम्रै छ केही मान्छेहरू चाहिँ साथीहरू आउनुभयो गाह्रो रहेछ भन्ने किसिमले केही भयो अधिकांशको चाहिँ यो 8 वर्षदेखि लगातार हिँड्नेहरू धेरैजना हुन्छ राम्रै छ र यो हिँड्ने काम गरेपछि क्षमता बढ्दै जान्छ हिँड्नै नसक्नेहरू चाहिँ भारी बोकेर हिँड्न सक्ने अवस्थामा पुगेको छ एउटा भर्याङ घरको एउटा भर्याङ चढ्दाखेरि पनि गाह्रो हुने मान्छेहरू यहाँ अहिले भारी बोकेर आइरहन्छ यो भारी बोक्ने मान्छे खोजी गर्नु पर्यो कता हुनुहुन्छ कतै छ त्यस्ता उहाँ एउटा निरोग धामको ज्वरो खुड्कीले भर्याङ उक्लेर माथि पुग्नलाई गाह्रो भएको मान्छे यो उहाँ चाहिँ कति भनेदेखि 8-9 वर्ष अगाडि होइन 10 वर्ष अगाडि भर्याङको 16 खुड्किला चढ्न नसक्ने व्यक्ति आज 2100 मिटरको हाइटमा चढेर देखाइरहनु भएको छ भारी बोकेर भारी बोकेर
8 वर्षदेखि तपाईँ निरन्तर रूपमा यो हाइकिङमा हुनुहुन्छ होइन फाइदा के भइरहेछ तपाईँलाई खास? धेरै फाइदा यस्तो हिँडेपछि धेरै अब मुक्तिनाथ जानिसक्यो एबिसी जानिसक्यो खप्टर गएँ लाङटाङ गएँ गोसाइकुण्ड गएँ कहाँ गएन कहाँ गएन भन्नु न कहाँ गएन ल भन्नुहोस् अब अर्को मिसन उहाँलाई यता आउनु उहाँलाई चाहिँ स्लिम बनाएर 20 किलोको भारी पकाएर काठमाडौँ उपत्यका वरिपरिको सबै टुप्पो चाहिँ घुमाउने कति भयो जोइन हुनु? पेमेन्ट हुने होइन भन्छु म है 3 मन्थ मात्रै भयो 3 महिना भयो 3 हाइकिङ महिनामा 3 किलो घट्यो 3टा हाइकिङ भयो कति केजी त्यो उहाँले बेइमानी गरेर है बेइमानी गरेर 12 होला किलो घट्नु पर्नेमा बेइमानी गरेर 3 किलो माथि आज पनि भइएन अब उहाँले बेइमानी गर्नुहुन्न भन्ने चाहिँ अब उहाँले भनिरहनु भएको छ है अनि पछि बीचमा बेइमान गरेको तपाईँलाई चाहिँ थाहा छ दिलभित्र थाहा छ आज के गर्नु यस्तो गाह्रो हुन्छ तपाईँले महसुस गर्नु भएको छ भनेदेखि आजको दिनदेखि सुधार हुन्छ डाक्टर साहब होइन? हुन्छ पक्कै हुन्छ किनकि 2100 मिटरको हाइटमा आएर तपाईँले बाचा गर्नु भएको छ कि म बेइमानी गर्दिनँ भनेर। अब 2500 मा पुगेपछि फेरि एकचोटि भन्नुहुन्छ त मलाई अलिकति थोरै के बताइदिनुहोस् भने जस्तो 3 चोटि हाइकिङ आउनुभयो रेगुलर हुनुहुँदो रहेछ फाइदा तपाईँलाई के भइरहेछ? फाइदा मेन्टली पिस भएको छ पहिलो कुरा अनि त्यसपछि दोस्रोमा सर भन्दाखेरि साथीहरू नयाँ नयाँ भेटेछ धेरैजना मान्छेहरू हिँडेको देख्दाखेरि आफूलाई नि अलिकति जोस जाँगर चाहिँ आएको छ पहिलामा धेरै पछि थिएँ सेकेन्डमा ठिकै भयो अलिकति गाह्रो भयो अहिले चाहिँ त्यति गाह्रो छैन अहिले चाहिँ फोटो खिच्दै आएर लास्टै पर्नु भएको थियो पहिलो अनि आजको कम्पेरिटिभली अलिकति इजी पनि छ बाटो पनि इजी छ अनि अलिकति पनि छ घाम पनि कम ठिक छ कम्पेरिटिभली फर्स्टको भन्दा मेरो लागि फर्स्टमै हिँड्नुहोस् है अनि सबैको फोटो खिच्न पाउनु ल भन्नु यता जाने के तर्छ नि दाईसँग छु विशेष गरेर नवराज दाई रेगुलर नै आउनुहुन्छ उहाँ हिमालयन ब्याङ्कमा आबद्ध हुनुहुन्छ विशेष गरेर दाईसँग हाम्रो असोजमा भेट भएको थियो फेरि भेट भएको छ दाई अनि आजको यो छ्यानबको हाइकिङमा चाहिँ कस्तो फिल भइरहेछ कस्तो महसुस एकदम रमाइलो ब्लेस्ड वी आर ब्लेस्ड तपाईँ सुरुमा एक्लै हुनुहुन्थ्यो अहिले तपाईँका समूह नै लिएर आइपुग्नु भएको छ होइन 10-15 जनाको समूह छ ब्याङ्कको सुरुमा म एक्लै आएको थिएँ अनि मेरो फिजिकल मेन्टल स्थिति हेरेर मान्छेहरूले के भयो भन्नु भन्यो अनि मैले सबै भनेँ अनि आउनु थाल्यो मान्छेहरू त हामी बडो रमाइलोसँग 2100 मिटरको हाइटमा आइसकेका छौँ हामी 2500 हाम्रो गन्तव्य र गाउँदै एक किसिमले रमाइलो भलाकुसारी गर्दै हाम्रो उकालो यात्रा चलि नै रहेका छौँ उकालो यात्रा हामी अघि बढी नै रहेका छौँ अत हाम्रो यात्रा अगाडि बढ्छ बढाउँदै थ्याङ्क यू रमाइलो यस्तो रमाइलो लागिरहेछ स्वर्ग पुगे जस्तो लागिरहेछ वास्तवमा यो ठाउँमा बसेर आफ्नो देशको वर्णन गर्दाखेरि कसरी गर्नुहुन्छ थोरै लाइनमा? हाम्रो देश त स्वर्गभन्दा पनि माथि उच्च कोटिको देश हो तर के गर्नु साँच्चै तपाईँ सम्पत्तिवाल मान्छे है एकदम हामी सबै हामी सबै नेपाली 3 करोड नेपाली 3 खरब पैसा छ सबै हरेक नेपालीसँग तर के गर्ने है देख्ने आँखा चाहिँ अलिक मधुरो छ कि क्या हामी नेपालीहरूको होइन देख्ने आँखा मधुरो छैन सोच्ने शक्ति चाहिँ नि अलिकति मधुरो भए जस्तो लाग्यो मलाई त्यो पनि हाम्रो होइन जनताको होइन नेताहरूको चाहिँ हामी यो कुन ठाउँमा आइपुग्यौँ अहिले? यो हामी गोदावरीबाट माथि लट्ठा भन्ज्याङको बिचमा 1760 मिटरको उचाइमा हामी छौँ लट्ठा भन्ज्याङ चाहिँ 2100 मिटर कति किलोमिटर हामीले पार गऱ्यौँ अहिले हामी झन्डै 1.5 किलोमिटर पार गऱ्यौँ अब कति किलोमिटर अब हामी टुङ्गोमा पुग्नको निम्ति 14.5 किलोमिटर हिँड्नु छ लट्ठा भन्ज्याङ चाहिँ अब 3 किलोमिटरमा आउँछ हामी लन्च चाहिँ त्यहाँबाट अर्को 3 किलोमिटरमा गर्छौँ 2250 मिटरमा त्यहाँबाट फेरि 250 मिटर चढेर सोलिथुम भन्ज्याङ भन्ने ठाउँमा पुग्छौँ त्यहाँबाट अनि पूर्वतिर लाग्छौँ ओह्रालो काभ्रे जिल्लाको कुसादेवी अहिले हामी ललितपुर जिल्लाको गोदावरी गाविसमा के अरे गोदावरी नगरपालिका एरियाभित्रै छौँ
टोटल हाम्रो कति किलोमिटर टोटल यात्रा 16 किलोमिटर ललितपुर काटेको छैन मैले त 2-3 महिना मिस गरेँ सर तपाईँको कस्तो त्यहाँ उता त्यो उता कस्तो राम्रो आउँछ नि त्यो ब्याकग्राउन्ड घुमेको पढ्ने पहिला नमस्ते दिदी चढ्दै हुनुहुन्छ हजुर ल ओ प्याराग्लाइडिङ पनि हाल्छ ल माया प्याराग्लाइडिङ हिमालका मनोरम दृश्यहरू हामीले अवलोकन गरिरहेका छौँ फुलचौकीको यो 2300 मिटरको उचाइबाट यी हिमालका मनोरम दृश्यहरू अवलोकन गरिरहेका छौँ दर्शकहरू जसले हृदयलाई सजिलैसँग तान्न सक्छ आकर्षण गर्न सक्छ हेर्नु भएको छ ब्याकग्राउन्डमा मनोरम हिमालका दृश्य छन् कस्तो लागिरहेछ तपाईँलाई एकदमै आनन्दको महसुस भइरहेछ एकदमै रमाइलो लागिरहेछ यो मेरो दोस्रो यात्रा हो यो रुट चाहिँ तपाईँको पहिलोचोटि हजुर म पहिलोचोटि आउँदैछु साह्रै रमाइलो लागिरहेछ थकाइ लाग्यो पनि मेटिरहेछ तपाईँको गीत सँगसँगै हाम्रो थकाइ पनि मेटिरहेछ यतिको अर्गनाइज यतिको सन्तुलित आहार चाहिँ फर्स्ट टाइम नै खाइयो त्यही भएर यो एकपटक मेरो फर्स्ट टाइम होइन अब अर्को पटक चाहिँ विथ फ्यामिली विथ फ्रेन्ड्स आउँछ होला थ्याङ्क यू प्रकृति प्रेमी समूहमा आबद्ध भएको लगभग 1 वर्ष जस्तो भयो होला अनि बिचमा चाहिँ उहाँहरूले भनेको कहिले मान्छु कहिले चाहिँ अलि पुरै मान्न सकेको छैन छ हामीलाई त्यही हो कहिले चाहिँ अलि कमजोर हुन्छ खानामा अलि लोभ गरिन्छ र भना जस्तो चाहिँ भएको छैन र यहाँ आइसकेपछि भनेको मान्दाखेरि चाहिँ धेरै सुधार पनि भएको छ जस्तै आफूलाई भएका समस्याहरू चाहिँ धेरै हराउँदै गएका छन् अहिले कञ्चन थापा जी र उहाँको परिवारबाट 1,50,000 रुपियाँ आएको छ कञ्चन थापाजी आज पनि आउनुभएको छ जस्तो लाग्छ कता आउनुहुन्छ अनु सिंह प्रधान शर्मिला श्रेष्ठ अनु सिंह प्रधानबाट 35,000 प्राप्त भएको छ हालै कञ्चन थापाजी उहाँ नै हुनुहुन्छ हामीलाई अहिले सिमेन्ट डन्डी पुर्याएर पनि उहाँले सहयोग गरिरहनु भएको छ उहाँले नै हामीलाई सिमेन्ट डन्डी सबलाई पनि गरिरहनु भएको छ अब हाम्रो प्रकृति प्रेमी समुदाय संसारित गुइट योग व्यायामशालाबाट हालै 15,000 रुपियाँ प्राप्त भएको छ अनि त्यही गुइट योग व्यायामशाला मार्फत नै अर्को 15,000 रुपियाँ लामो ह्यान्डिक्राफ्टबाट 15,000 रुपियाँ थप प्राप्त हुन गुइट योग व्यायामशालाका सञ्चालक प्रकृति प्रेमी समूहका आजीवन सदस्य जस्तो थियो अब लौका जस्तो हुनु छकेजी बाँकी छ होइन त्यस अब मेरो एकजना साथी मार्फत म यहाँ आएँ एकदमै खुसी छु म ह्याप्पी छु प्रकृति प्रेमी समूह यहाँ प्रकृतिका कुरा ठिक छ यो घुमाइदिए हो ससुरले नि हो घुमाएर मात्र भयो रिस माने फेरि प्रकृति प्रेमी प्रकृति प्रेमी समूह तपाईँ हाम्रो खाने सुने
हाम्रो खाने पिउने तरिका कस्तो थियो जब यहाँ आइसक्यो अब जीवन सरल भयो जब यहाँ आइसक्यो अब जीवन सरल भयो प्रकृति प्रेमी तिमी नम्फुको तालैमा ल्याइदेऊ मलाई बिहे गर्छु आउने सालैमा माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा जुन दिनदेखि म निरखा भएँ जुन दिनदेखि म निरखा भएँ मेरो जीवन यस्तो भयो कसरी बयान गरौँ कसरी बयान गरौँ यो संसारको आनन्दले भन्छौ भन्छ ज्ञानको नसिक्न पाइन्छ आनन्दले बाँचौ भन्छ छोक्रा बोक्रा भएको खाने कुरा खाऊ भन्छ पेट सफा राख्नुपर्ने गाली हुने नगाली नहुने इच्छा सबैजना हाइकिङका यी रुटहरू छन् अब यसरी ठुलो ग्रुप आउनुभन्दा अगाडि कम्तीमा 2 चोटि हिँडेका हुन्छौँ यो बाटो हामी सुरुमा यो रुट ल्याउनको लागि तपाईँ आफै स्वयं हिँड्नुभयो हजुर यो पहिलो पटक यो बाटो हामी हिँडेको चाहिँ धेरै पहिला नै हो त्यसपछि हामी करिब 2 वर्ष अगाडि यही बाटोबाट फुलचोकी गएको थियौँ यसपालि चाहिँ यो कुशादेवीको एकजना साथी हुनुहुन्छ हाम्रो हाइकर चाहिँ अनि उहाँले चाहिँ यहाँबाट उताको बाटो उहाँले देखाउनु भएको हामी चाहिँ यताबाट फुलचोकी चढेका थियौँ अबको बाटो चाहिँ उहाँले देखाउनु भएको अहिले उहाँको परिचय गरौँ पुरुषोत्तम अधिकारी भन्ने साथी यस्ता हामीले काठमाडौँ उपत्यका वरिपरि 100वटाभन्दा बढी दैनिक एक दिने पदयात्रा मार्गको पहिचान भइसकेको छ हिँडिसकेका छौँ त्यसमा चाहिँ अब यो ठुलो समूह चाहिँ गइसकेको छैन हामी खोज्नेहरू चाहिँ पुगिसक्यो खोज्दै खोज्दै बाटो खोज्दै हामी 100वटाभन्दा बढी पुगिसक्यो विदेशी पर्यटकहरू चाहिँ यी बाटाहरूमा यी यहाँले पत्तो लगाउनु भएका पदमार्गहरूमा कति हिँड्दा रहेछन् डाक्टर अकल झुकल हिँड्छन् काठमाडौँ उपत्यका छिरिसकेपछि हाम्रो मुख्य लक्ष्य चाहिँ नेपालीहरूलाई नै हिँडाउने नेपाली नैलाई चाहिँ पदयात्रातिर अग्रसर गराउने विदेशी भएको विदेशीको टार्गेट हाम्रो छैन नेपाली नै हाम्रो प्रमुख हो विदेशी कहिलेकाहीँ पाउनको रूपमा 1-2 जना हुन्छ नत्र नेपालीहरू नै हो तर काठमाडौँमा धेरै विदेशीहरू छन् उनीहरूलाई यी रुटहरू पत्तो नभएको पनि हुनसक्छ नि हैन
गाइडहरूलाई पनि थाहा छैन किनभने उनीहरू घुमेकै छैन चल्तीको बाटोहरूमा मात्रै जान्छन् हामी काठमाडौँ उपत्यका वरिपरि चाहिँ 100 भन्दा बढी बाटो सुन्दाखेरि उनीहरू अझ मान्छेले 100 भन्दा बढी बाटो छ हामीलाई त 8-10 वटा थाहा थियो भन्ने यी मनोरम दृश्यहरू हेरिरहँदाखेरि के यो उचाइमा आएर देखिरहँदाखेरि आफूले आफूलाई बिर्सिएको भान हुने कि हैन हिमालका दृश्यहरू अनि यति मनोरम दृश्यहरू हामी भ्यागुता कुवामा बसिरहेछ कहिले माथि चढ्नु छैन हैन जब हामी यहाँ आउँछौँ जब हामी पदयात्रीहरू थुप्रै पदयात्रीहरू आज त्यस्तो महसुस गरिरहेका थियौँ कि बल्ल आज कुवाबाट हामी भ्यागुताहरू बाहिर निस्केछौँ धेरै रमाइरहेका थिएँ मैले पनि तपाईले जुन भन्नुभयो नि शब्दमा वास्तवमा हामीले यो हाइकिङ सुरु गर्नु अगाडि यही शब्दमै हामीले सल्लाह गरेका थियौँ कि काठमाडौँका भ्यागुताहरूलाई यो डाँडाकाँडा चढाउनु पाए कति राम्रो हुन्छ है भनेर शनिबार घरमा बस्छन् हैन तास खेल्छन् टिभी हेर्छन् नचाहिँदा गफ गरेर बस्छन् त्यस अनि बढी पनि खान्छन् त्यही दिनलाई चाहिँ अनि सदुपयोग गरेर हिँडाएर अनि त्यहाँबाट यसरी चाहिँ आफ्नो स्वास्थ्य पनि बनाउने दृश्यहरू पनि देख्न पाउने हैन अब यो स्वच्छ हावामा सास फेर्न पाइने यही शब्दमै सल्लाह गर्ने काठमाडौँको भ्यागुताहरूलाई अब नियमित हामीले हिँडाउने अभियान गरौँ भनेर अनि यो 8-10 वर्ष अगाडि नै यो सल्लाह गरेको हो आज सपना साकार हुँदाखेरि बडो खुसी लाग्छ होला नि यहाँलाई हैन तपाईँले फेरि यही प्रश्न दोहोऱ्याउनु मलाई त खुसी लाग्नुपर्ने र नलाग्नुपर्ने कुनै कारणै छैन आफैमा मैले बिहान पनि ब्रिफिङ गर्दाखेरि भनिसकेँ अरू कोहीसँग नहिँड्नुहोस् आनन्दसँग मात्र हिँड्नुहोस् हैन जो चाहिँ बस्दा पनि आनन्दसँग बस्छ उठ्दाखेरि नै आनन्दसँग उठ्छ हिँड्दाखेरि नै आनन्दसँग हिँड्छ सुत्दाखेरि नै आनन्दसँग सुत्छ खाँदाखेरि नै आनन्दसँग सुत्छ उसको निम्ति आनन्दको लागि केही गर्नै पर्दैन जे गर्ने हो आनन्दसँग अब यो दृश्यहरू देख्दा न आफूलाई बिर्सनुपर्छ न आफूलाई सम्झनै पर्छ वास्तविक अवस्था चाहिँ यो हो मेरो अवस्था यो हो र यहाँहरू सबैलाई यही अवस्थामा पुर्याउनु मेरो यो सहयोगी भूमिका मात्र हो न आफूलाई सम्झिनुपर्छ न बिर्सनुपर्छ ओरिजिनल आफ्नो जुन स्थिति हो त्यसमा आनन्द लिने हो होइन आनन्दसँग लिनुपर्ने कुरै होइन आनन्दसँग रहने चाहिँ न छोड्नुपर्ने कुरा हो न लिनुपर्ने कुरा हो आनन्द त स्वतः हुने कुरा हो ए आनन्दसँग चाहिँ रहिरहने चाहिँ हो स्वतः यही नै जीवन हो आनन्दसँग बाँच्नु नै जीवन हो त्यसको निम्ति कुनै प्रयास आवश्यक छैन जहाँ जुन परिस्थिति उत्पन्न हुन्छ त्यसमा आनन्दसँग आवश्यकता अनुसारको क्रियाकलाप गर्नु यो नै जीवन र यही ढाँचालाई अब रियलाइज गराउनको निम्ति यो अभियान हो तर पनि जुन काठमाडौँ उपत्यकाभित्र भ्यागुताको रूपमा रहने व्यक्तिहरू तपाईँले कुनै बेला देख्नुभएका ती सपनाहरू साकार हुँदाखेरि एउटा सफलता चाहिँ हो नि यो होइन र होइन सफलता हुँदै गएको छ गरेपछि हुने जुन नियम छ प्रकृतिमा जुन नियम छ गरेपछि हुने त्यो नियम अनुसार भएको हो हाम्रो काम त गर्नु मात्र हो बिना कुनै गुनाह बिना कुनै झिझो आनन्दसँग काम गर्नु हाम्रो कर्तव्य कर्म हो यही गरिरहनु गर्दाखेरि नहुने केही छैन गरेपछि हुन्छ हुने नियम अनुसार हुन्छ यही नियम अनुसार हुँदैछ अब हिँड्न नसक्ने मान्छेहरू कुद्न थालेका छन् होइन घाँटी बोकेर चढ्न थालेका छन् आनन्द छ